नमस्कार, मिसन 753 मा स्वागत छ। म राजीव खत्री। हामीले निरन्तर रूपमा कार्यक्रममा स्थानीय तह निर्वाचनलाई केन्द्रमा राखेर मिसन 753 अन्तर्गत चुनावी गतिविधिलाई समावेश गरिरहेका छौं। भनिन्छ लोकतन्त्रको सबैभन्दा सुन्दर र सुखद पक्ष भनेको निर्वाचन हो र जनादेशको नवीकरण पनि हो। लोकतान्त्रिक शासन व्यवस्थामा जनता स्वयंबाट आफूमाथि शासन गर्ने शासन रूपी जनप्रतिनिधि चयन गर्ने पद्धति नै निर्वाचन हो। वास्तवमा निर्वाचन जनताको नाडी छाम्ने कडी अनि कुनै उम्मेदवार वा राजनीतिक दलको लोकप्रियता परीक्षण गर्ने कसी पनि हो। कुनै पनि शासन व्यवस्था वा राजनीतिक प्रणालीलाई जीवन्त तुल्याउने कानुनी प्रक्रिया नै निर्वाचन हो भने राजनीति भनेको खराब र खतरनाक बीचबाट राम्रो नराम्रो अनि सही र गलत छु भन्ने एउटा छुट्याउने कला पनि हो। देशमा चुनावी सरगर्मी एवं राजनीतिक तामझाम उत्तिकै बढ्दो छ। सार्वजनिक स्थान निर्वाचनमय हुँदै गइरहेका छन्। वास्तवमा स्थानीय निकाय भनेको स्थानीय सरकार नै हो। शक्ति विशेष उम्मेदवार जो भए पनि राजनीतिक दलका नाउँमै मतदाताले आफ्नो मत जाहेर गर्ने परिपाटी वा अभ्यास रहिआएको सबैमा विदितै छ। तर अब यो निर्वाचनमा उम्मेदवार कुन दलको हो, कस्तो दलको हो भन्दा पनि उम्मेदवारको छवि, त्याग, समाज, त्यसैगरी सेवाप्रतिको लगाव, विशेष योग्यताको खोजी नीति गर्नुपर्ने आजको आवश्यकता हो। पार्टीभन्दा राष्ट्रमाथि हुन्छ भन्ने भावना आत्मसात गर्दै आफ्नो मताधिकार सुझबुझका साथ प्रयोग गर्नु जरुरी छ। स्थानीय तहको चुनावका लागि 9 दिन मात्रै बाँकी रहँदा हामी स्टुडियोमा अतिथिका साथ निर्वाचन विशेष कार्यक्रममा जोडिएका छौँ। आज हामीसँग हुनुहुन्छ विकास विचारक प्राध्यापक डाक्टर सूर्यराज आचार्य, त्यसैगरी पूर्व निर्वाचन आयुक्त इला शर्मा अनि वरिष्ठ पत्रकार एवं विशेष गरी उहाँ नेकपा समाजवादीका केन्द्रीय सदस्य हुनुहुन्छ, दृष्टि साप्ताहिकका सम्पादक हुनुहुन्छ शम्भु श्रेष्ठ। उहाँहरू तीनजनासँग हामी कुराकानी गर्छौँ। यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत छ। म शम्भु सरबाटै सुरु गरेँ। आराम हुनुहुन्छ? ठिक छ। यहाँसँग मेरो दोस्रो पटक कुराकानी यो। आज हामी विगतको कुराकानी भन्दा अलिक फरक तौरबाट यहाँसँग कुराकानी गर्दैछौँ। तर करिब करिब अवस्था कुराकानी गऱ्यो भने 3 वर्ष अगाडि तपाईँ र मैले के कुराकानी गर्थ्यौँ, आज के कुराकानी गर्छौँ त्यसको सारमा हेऱ्यो भने फरक हुँदैन। हाम्रो राजनीतिक घटनाक्रम त्यसरी नै घुमिरहेको हुन्छ। संहिता कार्यान्वयन भएसँगै जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिन लागेको छ। स्थानीय सरकारको यो पहिलो कार्यकाललाई यहाँले कसरी लिनुभएको छ? समीक्षाबाटै सुरु गरौँ। अब स्थानीय निकायको 5 वर्ष जुन कार्यकाल पुरा भयो, यो निर्वाचनभन्दा अगाडि आम जनताहरूले त्यसको समीक्षा गर्नु जरुरी छ। र मेरो विचारमा कुनै पनि पार्टीले 5 वर्षको समीक्षा गरेका छैनन्। 5 वर्ष अगाडि जे गर्छु भनेका थिए ती कुरा गरेका छैनन् र नयाँ नयाँ कुराहरू उनीहरूले जनतालाई भ्रम पार्नको लागि नयाँ नयाँ कुराहरू गरिरहेका छन्। र एउटा पत्रकारको हिसाब किताबले मैले हेर्दाखेरि गएको चाहिँ नि 54 सालको आम निर्वाचनमा नेकपा एमाले लगभग 40% मत ल्याएर जितेको थियो। 14,079 जना टोटल एमालेका उम्मेदवारले जिते। त्यसमध्ये चाहिँ तपाईँको चाहिँ 123 वटा पालिका, काठमाडौँ महानगरपालिका लगायत, पोखरा महानगरपालिका लगायत, हेटौडा महानगरपालिका लगायत 123 वटा वडामा एमाले जितेको थियो। र त्यति बेला एमाले के गर्छु भनेर चाहिँ जनतालाई भनेका थिए, ती काम गरे त? जनताले प्रश्न गर्नुपर्छ अब आउने उम्मेदवारहरूलाई। किन भन्दाखेरि ती उम्मेदवारहरू कतिपय दोहोरिएर फेरि गएका छन् र गएका वचनबद्धता पुरा नगर्ने र अहिले आएर यो गर्छु र त्यो गर्छु भनेर उनीहरूले भनिरहेका छन्। मेरो विचारमा यो 5 वर्षमा स्थानीय निकायमा केहीले राम्रो काम गरे होलान्, तर सुशासनमा निकै कमजोर रह्यो। किन भन्दाखेरि स्थानीय निकायमा 6 खर्ब 75 अरबको बिरुजु महालेखाले देखाएको छ। 6 खर्ब 75 अरब भनेको सानो रकम होइन। यसले के देखाउँछ भन्दाखेरि स्थानीय निकायका जनप्रतिनिधिहरू जनताका सेवामा विकासका काम गर्ने भन्दा पनि जनताको करबाट उठेको पैसामा भ्रष्टाचार गर्न तल्लिनु भयो भन्ने कुराको प्रमाण हो यो। त्यसकारणले त्यस्ता भ्रष्टाचारीहरूलाई, कतिपय भ्रष्टाचारीहरूलाई अख्तियारले कारबाही पनि गरेको छ। त्यसकारणले गर्दाखेरि यसपटकको निर्वाचनमा हामीले सोध्नुपर्छ उम्मेदवारहरूलाई कि चाहिँ तिमीले यो गर्छौ भनेको थियो, के गर्यौ?
र फेरि यो गर्छु भनेर आउँदैछौ, तिमीलाई हामीले भोट दिन्नौ भन्न सक्नु पर्यो। र विभिन्न प्रलोभनमा चाहिँ नि जनताहरू मतदाताहरू भुल्नु भएन। किन भन्दाखेरि स्थानीय निकाय भनेको लोकतन्त्रको जग हो। त्यही जग कमजोर भयो भने लोकतन्त्र सबल हुन सक्दैन, राष्ट्र सबल हुन सक्दैन। हुन्छ, म फेरि तपाईँसँग केही समयपछि आउँछु। यति बेला म इलामा मित्रै लाग्छु। यहाँको मूल्याङ्कन चाहिँ के छ? यो 5 वर्षको कार्यकाललाई यहाँले कसरी हेर्नुभएको छ? हेर्नुहोस्, यो नयाँ संविधान आएपछि यो एउटा नयाँ प्रयोग थियो। यो स्थानीय निकाय होइन कि स्थानीय तहको सरकार हो र यति धेरै शक्तिशाली सरकारको जुन कल्पना भएको थियो 8औं अनुसूची 9औं अनुसूची संविधानको हेर्ने हो भने यो प्रयोग गर्दाखेरि म शम्भुजीसँग अग्री गर्छु। बेरोजु भनेको त एउटा एकदमै गम्भीर समस्या हो, तर मलाई के लाग्छ भने यति धेरै कडाइसँग या धेरै हार्सली पनि यसलाई हेर्नु हुँदैन। किनभने एउटा त बिल्कुलै अनुभव नभएको हैन, यो यस्तो सरकार चलाउने बिल्कुलै अनुभव नभएको त्यस्तो पंक्ति यसपालि अघिल्लो निर्वाचनमा स्थानीय निर्वाचनमा जितेर आएका थिए, केही अनुभवी पनि थिए। त्यसैले यसलाई चाहिँ नि यो बेरोजुको समस्यालाई चाहिँ गम्भीरता साथ लिनुपर्छ। अकाउन्टेबिलिटी चाहिन्छ, किनभने यो स्थानीय सरकारसँग पावर पनि धेरै छ, पैसाको स्रोत पैसा पनि आउँछ भनेपछि यो अकाउन्टेबिलिटी चाहिँ एकदमै कन्सर्नको विषय हो। तर मलाई खुसी चाहिँ के लाग्छ भने स्थानीय सरकारमा महिलाहरूले जति धेरै उपप्रमुख दिइयो नि, उपप्रमुखको पावर हुँदैन भनेर धेरै उम्मेदवारी उपप्रमुखलाई दिए अघिल्लो चुनावमा दलहरूले। ती उपप्रमुखहरूको काम को सञ्चालनमा उनीहरूलाई कति अप्ठ्यारो पर्यो। अब न्यायिक समिति, आर्थिक समितिहरू चलाउँदाखेरि तैपनि त्यो पर्फर्मेन्सलाई चाहिँ नि मैले राम्रोसँग हेरेको छु, महिला उपप्रमुखहरू र प्रमुखहरू। म प्राध्यापक आचार्यतर्फै जान्छु। यहाँले चाहिँ यो 5 वर्ष कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुपर्छ, प्लस घोषणापत्र, विशेष गरी 74 सालको निर्वाचनमा जुन घोषणापत्र देखियो त्यसबाट अहिले केही सिके जस्तो, चेते जस्तो, तर पनि हेर्दाखेरि चाहिँ यो स्थानीय तहको घोषणापत्र हो कि होइन, यो प्रतिनिधि सभाको घोषणापत्र हो कि जस्तो देखिन्छ नि, यसलाई कसरी लिनुभएको छ यहाँले? धन्यवाद राजजी। पहिला अघि तपाईँले कार्यक्रमको ओपनिङ जुन गर्नुभयो नि, यो निर्वाचन भनेको लोकतन्त्रको दसैँ नै चाडबाडै आए जस्तो भन्नुभयो, एक हिसाबले हो पनि हो। म यो विकासको अध्ययताको हिसाबले म कसरी हेर्छु भने यसलाई, निर्वाचन भनेको खालि भोट दिने, चुनाव प्रचार गर्ने घोषणापत्र मात्र होइन। हाम्रो जस्तो एउटा विकासको सुरुको पाइला चाल्दै गरेको मुलुकमा मैले चाहिँ कसरी हेर्छु भने यो निर्वाचनको पोइन्टमा आएपछि जुन अघि तपाईँले उठाउनु भयो, योभन्दा यो 5 वर्षको हामीले के राम्रा काम गऱ्यौँ, के चाहिँ कमजोरी रहे र हुनुपर्ने के हो भन्ने त्यो चर्चा परिचर्चा, त्यो चाहे घोषणापत्रमा होस्, चाहे दलका शीर्ष नेताहरूको अभिव्यक्तिमा होस्, चाहे उम्मेदवारहरूको प्रतिबद्धतामा होस्, चाहे तपाईँले यस्तो टेबलमा गर्ने छलफलमा होस्, त्यो चाहिँ एकदमै निराशाजनक छ। त्यसमा म उत्साहित हुनुपर्ने, किनभने तपाईँको पोइन्टमा आउँ, ठिक छ, घोषणापत्रमा यो एउटा कर्मकाण्डी त्यसलाई भन्नै पर्छ। घोषणापत्र भनेको त्यो कुनै एउटा औपचारिक दस्तावेज, एउटा योजनाको नभइकन त्यो लेख्नु पर्यो। सबै राम्रा कुराहरू पार्टीले, उम्मेदवारहरूले लेख्न जान्ने, भाषा राम्रो भएको, अझ अलिअलि चाहिँ नि तपाईँको चाहिँ नि जार्गन पनि हाल्न सक्ने मान्छेलाई जम्मा गरेर लेखेका हुन्, त्यो आम जनताले पनि पढ्दैनन्। त्यो त्यसको आफ्नो ठाउँमा छ। तर अचम्मको कुरा के भयो भने अघि तपाईँले सन्दर्भ उठाउनुभयो, शम्भुजीले पनि सन्दर्भ उठाउनुभयो। अघिल्लो चुनावमा तत्कालीन नेकपा एमाले केपी ओली प्रधानमन्त्री अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो डिपार्चर हाम्रो राजनीतिको यो संहिता आएपछि भौतिक विकास, पूर्वाधार विकास, समृद्धि, सुखी नेपाली भन्ने ती महत्त्वपूर्ण त्यो चाहिने नारा थिए, हुनुपर्ने नारा। हामी नारालाई नै, सपनालाई नै गाली गर्न थाल्यो भने कहीँ पनि पुग्दैनौँ। र हाम्रो यो तपाईँको समीक्षा पनि कस्तो भयो भने पनि गाली गर्नु पर्यो भने पनि सोलो डोलो गर्ने, अनि त आफ्नो पक्षको भयो भने समर्थन गर्नु पनि सोलो डोलो गर्ने पनि। त्यसैले अघिल्लो चोटिका घोषणापत्रमा खास गरी नेकपा एमाले, त्यसपछि काङ्ग्रेसको घोषणापत्र पनि कभर पेजमा नै रेल छ है, त्यसमा पनि मेट्रो पनि थियो। अनि अहिलेका घोषणापत्र मैले दुईटैको हेरेँ, सरसार्थी समय नै दिएर, तिनमा के छ भने अब एमाले त उनले एउटा कस्तो ब्रान्ड स्थापित गरिदियो भने विकासका कुरा भनेका एकदम चाहिने, आकर्षक चाहिने, ताली बज्ने भाषण मात्रै गरे हुन्छ।
त्यसमा कार्यान्वयन गर्नुपर्ने तयारी गर्नुपर्ने केही होइन भन्ने त्यो एउटा त्यो देखियो त्यो नम्बर चाहिँ। यता नेपाली काङ्ग्रेसले चाहिँ के भयो भने ओहो यो त विकासको कुरा त गर्नै पनि नहुने रहेछ उहाँले भन्नुभयो अस्ति महामन्त्रीले नै ठुला सपना नदेखाऊ है भन्ने 7 बुँदे एउटामा भनेको हेर्नुहोस् हामी भौतिक विकास समृद्धि जुन भन्छौँ त्यो भौतिक विकास एउटा व्यवस्थित लय मिलेको सुन्दर भौतिक विकास प्रकट हुने ठाउँ स्थानीय निकाय त्यो हिसाबले त हामी भौतिक विकास व्यवस्थित सहरीकरण बस्ती हाम्रा स्थानीय चाहिँ पूर्वाधारहरू सफा स्वच्छ त्यो सहर भनेको त्यो त अहिलेको मेयर भनेको साँच्चै किन मन्त्रीहरू मेयरमा इन्ट्रेस्टेड भएको छन् किनभने यो कार्यकारी पद हो। धेरै देशहरूमा राजधानीको मेयर अथवा ठुला सहरको मेयर भएका मान्छे राष्ट्रपति हुन्छन्। अहिले इन्डोनेसियाको राष्ट्रपति हेर्नुहोस् पहिला उहाँ 2टा सहरको पहिला 2012 मा जाकर्ताको मेयर हुनुहुन्थ्यो त्यहाँ गभर्नर भन्छ त्योभन्दा पहिला सानो सहरको हुनुहुन्थ्यो। यो कोरियाको एउटा राष्ट्रपति पनि मेयर सक्सेसफुल भएपछि हुनुभएको छ। त्यसैले त्यो कुराहरू कता कता यो दुईटै ठुला पार्टीमा त्यो एउटा आत्मविश्वास नै गुमाउनु भएको छ। र मूल कुरो तपाईँले यो 5 वर्षमा के भयो भन्दा 5 वर्षमा बजेट खर्च भयो, केही कार्यकर्ता पार्टीकाले जागिर पनि पाउनु होला स्थानीय तहमा, केही भ्यू टावरहरू खडा गरिए, केही भएका चाहिने ती ग्राभल बाटाहरूलाई पिच गरिए। अब मलाई सुन्नुहुन्छ भने त्यो विकास होइन। त्यो वास्तवमा भन्ने हो भने तपाईँले एउटा भन्नुहोस् नक्सा बिनाको राम्रो यो बालुवाटार हो, यहाँ तपाईँको 2 रोपनी जग्गामा एउटा चाहिँ भवन बनाउने तपाईँसँग पैसा पनि छ र त्यसको बिना कुनै आर्किटेक्ट इन्जिनियरको नक्सा बिना एउटा ठेकदारलाई ल्याएर ल खन्ता बाबु भन्नु त खन्दैछ। त्यो 2 रोपनीको जग्गामा यता पनि जग खन्नु भएको छ उता पनि जग खन्नु भएको छ, पिलर ठड्याउनु भएको छ, कस्तो घर बन्ला हो। हाम्रो स्थानीय विकासको शैली यो 5 वर्षमा कुनै व्यवस्थित सहरीकरण तपाईँको योजनाबद्ध सहरीकरण योजनाबद्ध पूर्वाधार त्यसको फिटिक्कै पाइला नचालिकन अत्यन्तै तदर्थ र कर्मकाण्डी रूपमा केही बजेट खर्च गरियो र त्यसबाट सबभन्दा चाहिने तपाईँको दुर्भाग्यपूर्ण कुरा त के भने त्यसबाट पाठ सिक्ने कुरामा पनि अहिलेको चर्चा छलफल त्यतातिर मुखरित छ। म फेरि यति बेला म सम्भु सरतिरै लागेँ। मैले जसरी सूर्यराज सरले भन्नुभयो तिनै कुराहरूमा रहँदै स्थानीय तह भन्ने बित्तिकै हामीले नजिकबाट छुन सक्ने, देख्न सक्ने, महसुस गर्न सक्ने आम नागरिकको दैलाको सरकारको रूपमा पनि लिइन्छ। तर गाउँ गाउँमा सिंहदरबार भनेर 74 सालमा विशेष गरी धेरै भनियो, तर सिंहदरबार पुग्यो पुगेन, व्यतिथि र भ्रष्टाचार अनियमितता सिंहदरबारमा जुन शैली छ त्यो चाहिँ त्यहाँ पुग्यो भनेर आम गुनासो पनि सुन्यो। ठ्याक्कै त्यो गुनासो जस्तै अवस्था हो या तपाईँको फरक धारणा? यो त आम जनताले महसुस गरेको कुरा हो। सामान्य नागरिकले तपाईँको मृत्यु दर्ता प्रमाणपत्र लिन जानु पर्दाखेरि पनि 1000 रुपियाँ तिर्नुपर्ने, त्यो एउटा गाउँको मान्छेले कहाँबाट 1000 रुपियाँ ल्याउन सक्छ? त्यो त धेरैले अनुभव गरेको कुरा हो। अब नागरिकताको सिफारिस गर्न गयो त्यतिकै मात्रामा शुल्क लिने र सेवाहरू केही नदिने, यो एउटा चाहिँ विकृति चाहिँ देखियो। र यस्ता किसिमका चाहिँ कुराहरूलाई तपाईँको चाहिँ निःशुल्क रूपमा तपाईँको चाहिँ व्यवस्था गर्नुपर्दछ। त्यस्तै तपाईँको चाहिँ 5 वर्षको कुरा समीक्षा गर्ने हो भने अब एउटा गाउँमा एउटा अस्पताल त सामान्य शैय्याको 15 शैय्याको अस्पताल त बनाउन सकिन्छ एउटा पालिकामा। केन्द्रले बजेट दिन्छ, प्रदेशले बजेट दिन्छ, स्थानीय सरकारसँग बजेट हुन्छ र हामीले ती सारा कुराहरू सपना मात्रै बाँड्यौँ। अब गाउँ गाउँमा अस्पताल हुन्छ भने बालुवाटारबाट स्विच थिचेर उद्घाटन गऱ्यौँ, कहाँ गाउँ गाउँमा अस्पताल भयो। अहिले पनि तपाईँले समाचार सुनिराख्नु भएको छ, सामान्य एउटा चाहिँ सुत्केरी व्यथा लागेको मान्छेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउनु पर्ने अवस्था छ, पोखरा ल्याउनु पर्ने अवस्था छ। अनि किन चाहिँ तपाईँको मनाङमा चाहिँ तपाईँको चाहिँ सामान्य एउटा अस्पताल बन्न सक्दैन, प्रसुति गृहको सेवा त्यहाँ किन बन्न सक्दैन? यो त एउटा सामान्य कुरा थियो। त्यस्तै एक उत्पादन एक गाउँ एक उत्पादन भन्ने धेरै नारा लगायौँ हामीले, र कुन कुन ठाउँमा चाहिँ के उत्पादन हुन्छ भन्ने कुराको तथ्याङ्क पनि निकाल्यौँ हामीले, तर उत्पादन के गर्यौँ त हामीले? आज तपाईँको चाहिँ कागती मात्रै तपाईँको 90 करोडको आयात गरेर खानुपर्ने अवस्थामा हामी छौँ। धान र चामलको त कुरै छोडिदिउँ होइन। यसले गर्दाखेरि हामीले गाउँका मान्छेलाई पनि होइन एक गाउँ एक सहकारी घर घरमा रोजगारी पनि भन्यौँ। त्यति बेला मलाई याद छ नारा, म त प्रचारै गरेर हिँड्ने मान्छे हो होइन। र हिँड्यौँ र हामीले न गाउँमा सहकारी खोल्न सक्यौँ, न चाहिँ तपाईँको चाहिँ घर घरमा रोजगारी दिन सक्यौँ। चुनावमा भोट हाले
भोट हालेको भोलिखेर ऊ चाहिँ तपाईँको चाहिँ पासपोर्ट बनाउनु हिँड्छ, त्यसपछि चाहिँ गएर मेन पावर कम्पनीमा आउँछ, भएका जग्गा धितो राख्छ, बाँझो हुन्छ, त्यसपछि गएर ऊ खाडी मुलुकमा 20-30 हजार कमाउनको लागि ऊ खाडी मुलुकमा पुग्नुपर्ने एउटा अवस्था छ। र त्यो अवस्थालाई रोक्नको लागि प्रधानमन्त्री बेरोजगार कार्यक्रम कि रोजगार कार्यक्रम बनाउन सुरु गऱ्यौँ, जसमा चाहिँ तपाईँको चाहिँ नि 10-15 अरबै खर्च भएको छ। र आखिर त्यो काम हामीले के गर्यौँ त भन्दाखेरि कार्यकर्तालाई कागजमा चाहिँ काम गराएर बाँड्नको लागि कार्यकर्ताको पालनको लागि मात्र खर्च गर्यौँ। सर, अब जस्तो यहाँले यसो भन्दै गर्दा जति पनि हामीले स्थानीय तहमा भएका व्यतिथि विकृतिको कुराकानी गर्दै गर्दा फेरि अर्को कुरा चाहिँ के पनि हो भने स्थानीय तह सम्बन्धी एउटा आकर्षण फरक किसिमको पनि छ। यही मत खसाउन पनि अघि मैले सुरुमै भने जस्तो एउटा दसैँ जस्तो नयाँ कपडा लगाएर मानिस मत खसाउन जान्छ, त्यो दिन त्यो आकर्षण छँदैछ। यो आकर्षणको रहस्य चाहिँ के हो? सेवाको भाव हो, शासक बन्ने अवस्था हो, या बजेटको हालिमुहाली गर्न पाइन्छ भन्ने कुरा हो? अब यो के हो त भन्दाखेरि व्यापार भयो, राजनीति सेवा भएन। त्यस कारणले अहिले 10 करोड खर्च गरेर भए पनि जितिहाल्ने, गाउँपालिकाको वडा अध्यक्ष हुन्छ कि मेयर हुन्छ कि के हुन्छ, जो जग्गा लडेका छन् जितिहाल्ने। जितिसकेपछि चाहिँ नि चुनावमा खर्च भएको पैसाभन्दा डबल पैसा चाहिँ नि ठेक्कापट्टाबाट उठाउने। हरेक चाहिँ तपाईँको चाहिँ पालिकाका अध्यक्षहरू मेयरहरूको चाहिँ नि आफ्नै डोजरहरू छन्, ठेकेदार कम्पनीहरूको चाहिँ सँग उनको साँठगाँठ छन् र उनले के गर्छन्, विकास निर्माणका काम पनि तिनै ठेकेदारले दिन्छन्, कमिसन खान्छन्। र म एउटा घटना तपाईँलाई भन्छु, म 3 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ नि यता मेलम्चीतिर जाँदाखेरि तपाईँको चाहिँ नि सुनकोशी नदीको बगरैभरि तपाईँको चाहिँ नि डोजर थियो। र मैले भने त्यहाँको स्थानीय मान्छेहरूलाई यो के हो, यसरी चाहिँ डोजरले चाहिँ तपाईँको चाहिँ ढुङ्गा गिट्टी बालुवा निकाल्ने भने त पर्यावरण बिग्रिन्छ। भोलि तपाईँको यत्रो बाढी पहिरो चाहिँ सिन्धुपाल्चोकले चाहिँ भोगिरहेको छ, त्यसका कारण चाहिँ यी कारण हुन सक्छन्। त्यस कारणले यो कसले गरे हो यो भन्दाखेरि गाउँपालिकाले गरे हो। अब गाउँपालिकाले त्यो काम गर्छ, त्योसँग सिडिओ मिल्छ, त्योसँग पुलिस मिल्छ, त्योसँग अख्तियार मिल्छ, सबैको सेटिङमा तपाईँको चाहिँ भइरहेको छ। के त भन्दाखेरि राष्ट्रिय लुट भइरहेको छ। यो राष्ट्रिय लुटलाई कसरी रोक्ने भन्ने कुरा त राजनीतिक दलका नेताहरूले सोध्नु पर्ने। सबभन्दा पहिला आफू इमान्दार हुनु पऱ्यो नि। र तपाईँको चाहिँ मैले अघि नै भने 123वटा पालिकामा तपाईँको चाहिँ मेयरमा जित्यो एमाले। कैयौँ चाहिँ एमाले जितेका मेयरहरूलाई भ्रष्टाचारको आरोपमा चाहिँ तपाईँको अख्तियारले कारवाही गर्यो भन्दाखेरि अहिले सिङ्गो पार्टी पनि त थियो नि, पार्टीमा उजुरी पनि त आएको थियो फल्नाले यस्तो गर्यो भनेर। तर तिनीहरूमाथि किन कारवाही गरिएन भन्दाखेरि गल्ती कसको छ त भन्दाखेरि राजनीतिक दलका नेताहरूको गल्ती छ। ती नेताहरूले गल्ती गरेकै कारणले कार्यकर्ताले पनि उनको कमजोरी बुझेका छन्। यिनलाई लगेर पैसा दियो भने यिनलाई हामीले चाहिँ टिकट पनि दिन्छन्, यिनले हाम्रो संरक्षण पनि गर्छन् भन्ने एउटा चाहिँ जुन एउटा गलत एउटा चाहिँ ऊ चाहिँ भावना चाहिँ तलसम्म फैलिएको छ। यो एउटा चाहिँ विकृति हो र लोकतन्त्रको लागि यो खतराको कुरा पनि हो। किन भन्दाखेरि यस्तै किसिमको विकृतिले गर्दाखेरि यो लोकतन्त्रै काम लागेन, गणतन्त्रै काम लागेन भन्यो। आखिर जनताले लडेर पटक नेपालमा राजनीतिक परिवर्तनहरू गरेका छन्। के का लागि गरेका छन् भन्दाखेरि एउटा जीवन एउटा चाहिँ सुधार होला भन्ने अपेक्षामा। र संसारमा जति पनि ठाउँहरूमा तपाईँ क्रान्ति भएका छन्, आन्दोलन भएका छन् र त्यसले गरेको परिवर्तनपछि ती देशहरू बनेका छन्। तर नेपाल जतिवटा क्रान्ति भए पनि, जतिवटा परिवर्तन भए पनि नेपाल किन बिग्रियो भन्दाखेरि परिवर्तनपछि नेताहरू भ्रष्ट भए। हिजो 30 वर्ष अगाडि, 48 साल अगाडि तपाईँको चाहिँ हात्तीसाप चप्पल लगाएर आउने नेताहरू, काठमाडौँका बाग बजारमा 150को भाडा बस्ने नेताहरू आज काठमाडौँमा अरबौँका बङ्गलामा यिनीहरू कसरी बसे? यिनका के कुनै व्यवसाय गरेका थिए यिनीहरू 48 साल पछाडि? कुनै ठेक्कापट्टा लिएका थिए यिनीहरूले? तपाईँले देख्न सक्नुहुन्छ। यो के हो त भन्दाखेरि राष्ट्रिय लुटको धन हो यो। तर यिनीहरू नै शक्तिशाली छन्। किन शक्तिशाली छन् भन्दाखेरि यिनीहरूले नै अख्तियारका प्रमुख नियुक्ति गर्छन्, आयुक्त नियुक्ति गर्छन्, सर्वोच्च प्रधान न्यायाधीश नियुक्ति गर्छन्, न्यायाधीश नियुक्ति गर्छन्। सबै कुरा यिनले कब्जा जमाएर बसेका छन्। जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता छ। त्यस कारणले तपाईँको चाहिँ यो लोकतन्त्रलाई लुटतन्त्रबाट हुनबाट कसरी जोगाउने भन्ने चिन्ता हो। चुनाव आउँदैछ फेरि पनि स्थानीय निकायको। यदि जनता सचेत भए र जनतालाई यी कुराहरू हामीले बुझाउन सक्यौँ भने उनीहरूले पक्कै पनि यस्ता विकृतिहरूलाई रोक्न सक्छ। त्यसको लागि चाहिँ म पनि एउटा मिडियाकर्मी हो, हामीले बराबर आवाज उठाइरहेका छौँ। तपाईँ मिडियाकर्मी हो, तपाईँले बराबर आवाज उठाइराख्नु भएको छ। र मिडिया यति शक्तिशाली हुनुको कारणले गर्दाखेरि लोकतन्त्रको ढुकढुकी बाँचेको छ। म इला म्यामतर्फै लाग्छु। विशेष गरी लोकतन्त्रको सौन्दर्यकरणलाई यथावत राख्नका लागि भए पनि निर्वाचन हुन्छ। यहाँ आफै पनि पूर्व आयुक्त, निर्वाचन आयुक्त पनि हुनुहुन्छ। त्यस कारणले त्यो अभियानमा यहाँको पनि त्यो सरिक रहनु नै भयो। आज
पिर्के सलामीको लहर स्थानीय तहमा जुन किसिमले चल्यो, जुन देखियो, त्यो पनि एउटा शासक बन्ने मोहबाट अभिप्रेरित थियो भनेर कसैले भन्दै गर्दा र तपाईँ निर्वाचन आयुक्त भएर निर्वाचन गरेर जुन सपना देख्दै गर्दा आफूलाई कस्तो महसुस गर्नुहुन्छ? हेर्नुहोस्, म अलिकति अप्टिमिस्टिक छु। अप्टिमिस्टिक स्वभाव भएको हुनाले मैले अघि जुन भने नि सिकाइ थियो यो भनेर, सिकाइ भनेर पन्छिने अवस्था छैन। जुन शम्भुजीले भन्नुभयो त्यो एकदमै वास्तविकता हो। अहिले समस्या ब्युरोक्रेटिक भएको छ, एकदमै स्थानीय सरकार। वार्ड अध्यक्षले आफूले सांसद जस्ता हुन्थे नि, सांसदका जुन विकृति छ विकृति ल्याएका छन् र व्यथितिको विकेन्द्रीकरण भएको छ क्या, डिस्ट्रिब्युसन चाहिँ नि व्यथितिको भयो। अब आकर्षणको कुरा गर्नुभयो, जहाँ सत्ता र शक्ति छ, पहिला त अझ बुझेको थिएन कि यो लेभलको स्थानीय सरकार जुन कल्पना गरियो यो संविधानमा, स्थानीय तह त्यति पावरफुल थिएन जति पावरफुल यो सरकार छ। त्यसैले यो अघिल्लो निर्वाचनमा, यो 5 वर्षको अवधिमा अघिल्लो निर्वाचनबाट निर्वाचित प्रतिनिधिहरूले त्यो पावर एक्सर्साइज गरे होइन। यो एकदमै धेरै पावर छ र आकर्षणको कारण हामीले सत्ता र शक्तिले गर्दा यो यता आकर्षण भएको हो र यो एकदमै साँच्चीकै विडम्बनापूर्ण छ। किनकि हामीले जुन सरकारको कल्पना गरेका थियौँ ढोकामा मद्दत गर्ने होइन, हाम्रो कन्सर्न्सहरू रेज गर्ने, जुन चाहिँ नि राजनीतिक नहुन पनि सक्छ, स्थानीय सरकारहरू राजनीतिक दलको हुनु हुँदैन भन्ने एउटा स्कुल पनि छ। र त्यसको सट्टा यो धेरै प्रवृत्ति यो निर्वाचित प्रतिनिधिहरूमा के भयो भने हामी त एकदमै ठुला मान्छे भयौँ यो जितेर। अनि खेरि उनीहरू त्यही पुरानो जुन जालो छ, पहिला जुन गाउँ नगरको उसमा ठेकेदार दलालको जालोमा परेर अहिले उहाँले जुन भन्नुभयो निर्वाचन खर्चिलो भइराखेको छ। सबभन्दा डरलाग्दो के छ भने स्रोत र शक्ति, सत्ता, स्थानीय सरकार बलियो छ होइन, त्यसैले आकर्षण पनि छ। र खर्च मलाई के लाग्छ भने एकदमै धेरै, यो हिसाब जति पनि बुझाउनु उनीहरूले निर्वाचन आयोगमा प्रतिवेदन आफ्नो खर्च चाहिँ हामी सबैले देखेको छ एकदमै धेरै छ। यसलाई कन्ट्रोल गर्ने एउटा चाहिँ नि मिडिया हो, अर्को नागरिक समाज हो र त्यहीँको लोकल व्यक्तिहरू होइन। त्यहीँको लोकल व्यक्तिहरूले मोनिटर गर्नु पर्यो, हेर्नु पर्यो आफ्नो उम्मेदवारहरूलाई छान्दाखेरि कसले बढी खर्च गरेको छ, कसले आचार संहिताको पालना गरेको छैन, त्यस्तालाई बोयकट गर्नुपर्छ। नत्र भने यो सुधार चाहिँ नि पार्टीका दललाई मात्रै जिम्मेवार बनाएर अथवा निर्वाचन आयोगलाई मात्रै जिम्मेवार बनाएर कसै यो पन्छाएर हुँदैन कि, यो हामी सबै यसको लागि जिम्मेवार छौँ। त्यसो भए जस्तो चुनावमा घोषित भन्दा अघोषित खर्च भएको धेरै रिपोर्ट पनि आउँछ, त्यो पैसा कहाँबाट आउँदो रहेछ? तपाईँको अनुभवले के भन्छ? त्यो त एकदमै स्पष्ट छ नि, छर्लङ्गै छ नि, त्यो ठेकेदार दलालहरूबाटै आउँछ। र यो स्थानीय सरकार त यो प्राकृतिक स्रोत दोहन गर्ने ठाउँ छ। यहाँ अघि बढ्नुभयो, जहाँ तहीँ गिट्टी निकालेका छन्, बालुवा निकालेका छन्, ढुङ्गा निकालेका छन्, यस्तै कुराहरूबाट आउँछ अनधिकृत। यो मोनिटरिङ चाहिँ हुनु पर्यो क्या। जुन देख्नुभयो अस्ति तपाईँले धेरैवटा डोजरहरू, अब प्रतिनिधिहरूले नै डोजरहरू ओन गरिराखेका छ, त्यो जेबिसी के भन्छ त्यो सबै ओन गर्ने र आफैको बिचमा त्यो नेक्सस चलाउने, कहीँ नपुग्ने बाटो बनाएका छन्। त्यो बाटो पहिरोले अर्कोचोटि अर्को वर्ष अर्को बर्खामा पुरिन्छ, तर बाटो खनिराखेका छन् होइन, त्यो कहीँ पुग्दैन, त्यसको कुनै अर्थ छैन। त्यस्ता बाटो पनि बनेका छन्। तर सँगसँगै हामीले आशा चाहिँ छोड्नु हुँदैन, किनभने यो कुरा हामी बहसमा त ल्याएका छौँ नि, यो बहस गर्छौँ र 9 दिनपछि हामीले भोट दिँदाखेरि एउटा हामी के सोचौँ भने जुन उम्मेदवार बरु स्वतन्त्र होस् उम्मेदवार, तर जसले कम खर्च गरेको छ, जो तपाईँको ढोकामा आएको छ, त्यसको म्यानिफेस्टो पढ्नुहोस् बरु होइन, र सही मान्छेलाई भोट दिन यो ठुलो अवसर हो, जो चाहिँ हामीले गुमाउनु हुँदैन। किनकि यी नेताहरू पनि हामी मध्येबाटै आएका हुन्, पार्टीका मान्छे पनि हामी मध्येबाटै हुन्। त्यसैले यो लोकतान्त्रिक संस्कारको त्यो मूल्यको बुझाइ चाहिँ नि हामी मतदाताहरूमा हुनुपर्छ सबैभन्दा पहिले। सर, विशेष गरी केही समय अगाडि कङ्ग्रेसका एकजना वरिष्ठ नेताले के भन्नुभयो भनेदेखि 7 करोड रुपियाँ निर्वाचनको लागि मैले खर्च गरेँ, म अब खर्च गर्ने अवस्थामा छैन, कसैले चुनाव मेरो क्षेत्रबाट लड्ने भए लड्न आए हुन्छ, त्यति पैसा तिरेर भनेर भन्नुभयो। त्यसले पनि छताछुल्ला गरिसकेको छ कि निर्वाचन कति खर्चिलो छ भन्ने कुरा। विशेष गरी स्थानीय तहको यो लोकतन्त्रको जग हो, तर किन स्थानीय तहको चुनाव पनि भड्किलो, धाँधली र यो खर्चिलो भन्दै गएको? हामीले के गरौँ भने लोकतन्त्र हामीले संविधानमा लेख्ने, कागजमा लेख्ने त्यो आदर्शमा मात्रै सीमित गरौँ। त्यसको अभ्यासमा हुँदा तपाईँले निर्वाचनको कुरा गर्नुभयो, जस्तो निर्वाचन आयोग कसरी बन्छ भन्नु, त्यहाँ सबै तपाईँ दलको भागभण्डामा आयुक्तहरू हुनुहुन्छ र भोलि त्यहाँ के हुन्छ भने त्यो खर्च गर्ने पनि आफ्नो जसले नियुक्ति गरेको बेसिक प्रिन्सिपल नै के हो भने हेर्नुहोस्, जब हाम्रो राज्यको माथिल्लो तहमा
त्यो किसिमको अभ्यास हुने बित्तिकै त्यो त्यहीँ कमजोर हुन्छ। किनभने ऊ चाहिँ कार्यकारीको जसले प्रधानमन्त्री उसले चाहिँ नियुक्ति गर्दा नै त्यहाँ मोलतोलाई गएर त्यो उसले मात्र होइन, तपाईँको यहाँ त कहाँ आइसक्यो भने संवैधानिक निकायको नियुक्ति हुँदा नै लेनदेन छ। अब तपाईँ अब अदालतको हाम्रो हालत के भइसक्यो हामीले देखिरहेको छ होइन। अहिले तपाईँको प्रधान न्यायाधीशलाई लगाइएको त्यो महाअभियोग उहाँ त 2 वर्ष अगाडि पनि विवादितै हुनुहुन्थ्यो नि। उहाँ न्यायाधीशै हुन, उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुन नै योग्य होइन भन्ने उहाँको पृष्ठभूमिले अहिले आयो नि त। त्यसैले मूल कुरा हाम्रो के हो भने लोकतन्त्रको प्रणालीभित्र हामीले अभ्यास गरिरहेको यो चाहिँ भ्रष्टाचार, कुशासन, निरङ्कुशता, स्वच्छाचारिता सबै त्यो बाहिर हेर्दा हामी लोकतन्त्र भन्दैछौँ एकैछिन उसको लागि के भन्छ आत्मरति लिनको लागि। तर हाम्रो अभ्यास हाम्रो राज्य संयन्त्रको हाम्रो संवैधानिक निकायहरूको छैन। यहाँले जुन सन्दर्भ उठाउनु भयो सबै मुलुकमा हुन्थ्यो भने अन द रेकर्ड भिडियो छ होइन। हाम्रो नियम के छ, कानुन अनुसार विधिको कसैले त्यो चाहिँ हिम्मत गर्छ अझ सार्वजनिक व्यक्तित्वले हेर्नुहोस् सबै मुलुकमा भने त्यहाँ सिधै त्यहाँबाट जेलमा जाने हो त हेर्नुहोस् होइन। त्यो गैर कानुनी हुन्छ। त्यसको चाहिँ अब के छ निर्वाचन आयोगमा दिनुभएको चाहिँ होइन मैले भने होइन होइन, प्रमाण छ नि त्यहाँ मेटेरियल एभिडेन्स छ। म कानुनको विद्यार्थी होइन तर यतिसम्म जान्दछु कि त्यहाँ मेटेरियल एभिडेन्स छ कि त्यो आएको युट्युबमा आएको भिडियो नक्कलियो कसैले डक्टर गर्यो भन्नु पर्यो। भन्नुको अर्थ के हो भने हेर्नुहोस् हामी कसरी एउटा लोकतान्त्रिक प्रणालीलाई यो त हामी के गर्दैछौँ भने तपाईँले एन्टिबायोटिक्सको डोज पुरा नगरिकन दिनुभयो भने रेजिस्टेन्स हुन्छ, ब्याक्टेरिया चाहिँ नि त्यो औषधिसँग रेजिस्टेन्स हुन्छ। मलाई त डर लागेको के हो भने नि अब आम नागरिकहरूको जुन आक्रोश छ, जुन हाम्रो प्रणालीले डेलिभरी गर्न सकेका छैन। सायद 4-5 दिनपछि फिलिपिन्समा राष्ट्रपतिको चुनाव हुँदैछ, त्यहाँ फ्रन्ट रनर को हुनुहुन्छ सुन्नुभयो होला, मार्कोसका छोरा मार्कोस, जुन फर्डिनान्ड मार्कोस फिलिपिन्सका डिक्टेटर थिए। भयङ्कर लोकतन्त्र ल्याउने भनेर फिलिपिनी जनताहरूले पालेर 3-4 जना नयाँ राष्ट्रपति चुने, घुम्दै फिर्दै गएर त्यहाँ गयो र उहाँलाई अमेरिका जान अझै बन्देज छ। त्यो क्यान्डिडेट त फ्रन्ट रनर हुनुहुन्छ, उहाँको चाहिँ पोलमा 55-56% छ, नेक्स्ट चाहिँ 22-25% छ। भनेको के हो भने हामीले अब समीक्षा गर्ने कुरो के हो भने यही कर्मकाण्डी लोकतन्त्रको जुन अभ्यास छ हामी भन्न पनि चाहिने। अब यो चाहिँ के हो भने यो चाहिँ के भन्छ अकबरको कुकुर मरेपछि कुकुर मर्यो भनेर मेरो कुकुर मर्यो भनेर फाँसी दिन्छु भनिहाले। अनि कसले भन्ने भन्दा कसैले भन्यो अनि बिरबलले भन्थ्यो अरे सरकार कुकुर त आनन्द निन्द्रामा छ, शान्त छ, योगा गरेका छ, यो गरेर भन्थ्यो अरे। त्यस्तै जस्तो हाम्रो लोकतन्त्र मरिसक्यो हेर्नुहोस्। हामी जसरी अभ्यास गर्दैछौँ तपाईँले भन्नुभयो एउटा वडाध्यक्षको चुनाव लड्नको लागि लाखौँ छ, मेयरको चुनाव लड्नको लागि करोडौँ छ, सांसदको त्यस्तै छ। अनि त्यसैले हाम्रो चाहिँ भ्रष्टाचारको मूल त त्यही नै हो नि। अब त्यहाँ हामी संवैधानिक निकाय निर्वाचन आयोग छ, माफ गर्नुहोला उहाँकै अड्डा हो होइन। उहाँहरूले मैले अपेक्षा गर्ने नागरिकले के भने ठिक छ हाम्रा नेताहरू अलिकति बलमिचाइ गर्छन्, दबाब लगाउँछन्, तर संवैधानिक त्यहाँ जाने हाम्रा चाहिँ विद्वान प्रबुद्ध नागरिकहरू कुनै एकजनाले मैले यो दबाब राजनीतिक दबाब नेताहरूको थाम्नुभन्दा म राजीनामा गर्छु भने एउटा कोही देखियो छन् हाम्रो। त्यसैले हामीले हेर्नुहोस् यो पानीमाथिको ओभानो भएर यो नेताहरूलाई गाली गर्ने राजनीतिहरूलाई गाली गर्ने कुनै तुक छैन। यो हाम्रो सामूहिक असफलता हो र हामी त कहाँ जाँदैछौँ भने लोकतान्त्रिक व्यवस्थाको लागि हाम्रो समाज तयार छ कि छैन भनेर अब बहस गर्नुपर्ने बेला छ। हाम्रो सबैको नालायकी हो यो हेर्नुहोस्। यो नेताहरूलाई कमसेकम नेताहरू त बल पटकमा चाहिँ जनतासँग गएर जनमत लिएर त आउँछ नि त, यान्त्रिकै भए पनि त्यसको। तर नेताभन्दा बाहिरकोमा पनि हामीहरूको जुन अभ्यास छ, जुन किसिमले हामी के भन्छौँ भने एउटा करप्ट सोसाइटीको हामी अङ्ग पनि भइरहेका छौँ। हामी तिनै नेताबाट मजासँग नियुक्ति पनि लिन्छौँ, नियुक्ति लिनलाई लोभिङ पनि गर्छौँ, अनि ठिक्क उनीहरूको मिल्नेमा उनीहरूका काम पनि गरिदिन्छौँ, अनि त्यसपछि पानीमाथिको भानु पनि हामी नै कुरा गर्छौँ। त्यसैले यो समीक्षा गर्नुपर्ने के हो भने तपाईँले उठाउनु भएको यी सबै हाम्रो राज्य संयन्त्रको र एक हिसाबले हामी अहिले कहाँ दोधारमा छौँ भने अब यो हामी जुन लोकतान्त्रिक गणतान्त्रिक तपाईँको सङ्घीयता आदि इत्यादि हामी विशेषण ल्याएर हामीले जुन संविधान ल्यायौँ, अब नेपाली जनताको धैर्यताको बाँध टुट्दैछ हेर्नुहोस्। यो चाहिँ हामीले यही अभ्यास गरेर पानीमाथिको ओभानो भएर यी शब्दजालबाट भनेर मात्रै अघि मैले फिलिपिन्सको उदाहरण किन दिएको भने के भनेर टुङ्ग्याउँछु भने यदि लोकतन्त्रले जनताका आधारभूत कुराहरू रोजगारीका कुराहरू हेर्नुहोस् त
म यही देशमा पढेर म नेपालमै बसेर चाहिने सामान्य जनजीविका गर्छु भन्दा मान्छे सास पनि ठाउँ छैन हाम्रो युवालाई। त्यो कन्टिन्यू धेरै हुँदैन। त्यसैले यदि लोकतन्त्रले डेलिभरी गर्न सकेन भने लोकतन्त्र भनेर आदर्शको मन्त्र जपेर जनता बस्दैन। हुन्छ, म इला म्यामतर्फ लाग्छु। यहाँले केही पनि भन्न खोज्दै हुनुहुन्छ, मैले त्यो इङ्गित गरेको मैले करिब बुझिसकेको छु र सरले धेरै गरेका उठाएका विषय तपाईँसँग पनि जोडिन्छन्। विशेष गरी संवैधानिक नियुक्तिका विषय पनि लेनदेनबाट सुरु हुन्छन्, जसले गर्दा चाहिँ अब निर्वाचन आयोगको यहाँ त पूर्व निर्वाचन आयुक्त पनि भइसक्नु भएको कारणले गर्दाखेरि कहीँ कतै निर्वाचन आयुक्तहरू चाहिँ त्यो आफ्नो जिम्मेवारीबाट त्यो भूमिकाबाट बाहिरिने हो, यही लेनदेनका कारणले पनि हो। तपाईँ आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ एकपटक? हेर्नुहोस्, सरले भन्नुभएको जुन कुन एक्सटेन्टसम्म म अग्री गर्छु भने हामीले गाली दललाई गरेर अथवा पार्टीको नेताले गरेर हामी पन्छिन मिल्दैन। हामी सबै जुन पब्लिक छौँ, हामी सबैको संस्कार हो, हामी मध्येबाटै नै ती नेता गएका छन् र उहाँले भन्नुभयो जस्तै हरेकपल्ट जनादेश दिएर आएका छन् नेताहरू, मतदाताको कर्तव्य पनि हो। र यो कुरा राम्रो भयो यहाँ यो प्रश्न उठाउनु भयो। मलाई के लाग्छ भने हेर्नुहोस्, हामीले कुनै कुरामा फल्ट देखाउन बडो सजिलो हुन्छ। हाम्रो जुन संवैधानिक निकायको नियुक्तिहरू छ त्यो पक्कै पनि दलहरूबाट सिफारिस हुन्छ, तर मेरो अनुभवमा 6 वर्षको त्यहाँ मलाई अहिलेसम्म कुनै पनि दलको व्यक्तिले कुनै पनि दलको मलाई एउटा अनुभव छ। एउटा अनुभव के छ भने निर्वाचनको प्रतिनिधि सभाको निर्वाचनमा मोनिटरिङ गर्दाखेरि राष्ट्र ब्याङ्क अगाडि एउटा कुनै दलको रङको टी सर्ट र टोपी लगाएका 200-300 व्यक्ति थिए जम्मा पोलिङ स्टेसन बाहिर। मैले त्यो देखेपछि आई फेल्ट इन्टिमिडेटेड र मैले सिडिओलाई के भने ती व्यक्तिहरूलाई त्यो टोपी र त्यो लगाएर हटाउनुहोस् भन्दाखेरि त्यो बेला चाहिँ मलाई एउटा खास दलको एकदम धेरै फोन आएर दुनियाँभरिको गाली गरे मलाई। तर अरू बेला मलाई कुनै अनुभव छैन कि कुनै राजनीतिक दलले, सायद प्रमुख आयुक्तलाई गर्यो होला, त्यो म अरूको लागि आई क्यानट वाउच फर अदर्स, तर ममाथि चाहिँ कुनै प्रेसर कहिले पनि भएन। र मैले अनुभव के गरेको छु भने कुनै दलको सिफारिस भएको होला, तर जसरी त्यो तर जस्तो तपाईँलाई प्रमुख आयुक्तबाट चाहिँ कहिलेकाहीँ फरक तरिकाले यसो गर्नु पर्यो भन्ने चाहिँ हुन्छ कहिले पनि त्यो एक्चुअली यो 5 जना भएको चाहिँ एउटा कलेक्टिभ विजडम हुन्छ र त्यहाँबाट मैले कुनै पनि मेरो अनुभवमा म हेर्नुहोस् म पनि मिडियाको ब्याकग्राउन्ड हो, वकिल हुँ र पहिलो हो, म पनि प्रष्ट बोल्छु। निर्वाचन आयोगमा कतिचोटि धेरै बोल्न सकिँदैन थियो, तैपनि अरू साथीहरू कोलिग्सहरूभन्दा सोसियल मिडियामा अलिकति मनै बढी बोल्थेन, मैले नै बढी गाली खान्थेँ। हाम्रो संवैधानिक निकायको जुन नियुक्तिको प्रोसेस छ नि, योभन्दा राम्रो प्रोसेस यदि विकल्प छ भने हामी सुझाव दिउँ। यो अहिलेको हामीले यो अध्यादेशको कुरा चाहिँ नगरौँ होइन, ओलीजीको अध्यादेशको, तर त्योभन्दा पहिलाको जुन हाम्रो संवैधानिक परिषदको जुन सिफारिसको प्रोसेस छ नि, भारतको निर्वाचन आयोग कति निष्पक्ष र राम्रो, शक्तिशाली, अटोनमस, फेयर भनेर विश्वास गर्छ, त्यसको नियुक्ति कसरी हुन्छ थाहा छ? गभर्मेन्ट अफ द डे, त्यो बेलाको गभर्मेन्टले के अरे तपाईँको नियुक्ति गर्छ, तर हामी कहाँ त विपक्षको नेता हुन्छ, त्यसपछि पार्लियामेन्ट्री हियरिङ हुन्छ। योभन्दा प्योर फर्म अफ त्यो प्रोसेसमा मैले प्रब्लम देखाएको छैन कि त योभन्दा राम्रो विकल्प छ भने त्यो दिउँ होइन। र निर्वाचन आयोगमा हामीले यतिकै निर्वाचन आयोग यस्तो जुडिसियरीलाई पनि राम्रा नराम्रा मान्छे सबै ठाउँमा हुन्छन्, तर संस्थालाई नै हामीले गाली गर्दाखेरि नि सर, त्यो जुन संस्था हामीले भर पर्नुपर्ने हो, जसमाथि विश्वास गर्नुपर्ने हो, त्यसको विश्वसनीयता जिम्मेवार मान्छेहरूले गाली गरिदिँदाखेरि त्यो विश्वसनीयता कम भयो भने पनि अलिकति समस्या हुन्छ। म्यामको कुरालाई सरले केही भन्न खोज्दै हुन्छ, तर म तपाईँसँग उहाँले इम्पोर्टेन्ट प्रश्न उठाउनु भयो। भारतको तुलनामा हाम्रो यो संवैधानिक निकायमा नियुक्ति गर्नेमै त्यो कमिटीमै प्रतिपक्षी दलको नेता समेत हुनुहुन्छ। झट्ट हेर्दा यान्त्रिक हिसाबले हेर्दा अझ निष्पक्ष हुनुपर्ने। त्यसैले मैले अघि उठाएको कुरा के हो भने समस्या राजनीतिक तहमा मात्र होइन, समस्या कहाँ हो भने हाम्रो समाजमा हामी के कुरामा बहुत तल गइरहेको छौँ भने इन्टेलेक्चुअल, प्रोफेसनल, त्यो इन्टिग्रिटी, त्यो निष्ठा राजनीतिभन्दा तल्लो तहमा हो। त्यहाँनिर के मैले अपेक्षा गरेको भने अहिले संवैधानिक निकायका जुन नियुक्तिहरू हुन्छन् त्यो चाहिँ कतिपय सभ्य देशमा हेर्नुहोस् के हुन्छ भने सरकारले नियुक्ति गर्यो भने हामी प्रोफेसनलमा हामी पियर्स रिस्पेक्ट भन्छौँ, पियर्स इभ्यालुएसन भन्छौँ। कसैलाई मलाई नियुक्ति गर्यो भने मैले के भन्छु भने सरकारलाई मभन्दा मेरो विषयको मभन्दा उत्तम मान्छे उहाँलाई गर्नु भन्छ। अब यहाँ हेर्नुहोस् तपाईँ, इन्जिनियरिङ एसोसिएसन, मेडिकल, हरेक प्रोफेसनमा म इन्जिनियर हुँ, इन्जिनियरिङ एसोसिएसनको प्रेसिडेन्ट हुनु त आया त्यो यस्तो प्रेरणादायी व्यक्तित्व हुनुपर्छ। यहाँ को हुन्छ? सबै पार्टीका कार्यकर्ता हुन्छन् र त्यही रेप्लिकेसन के भयो भने
यो संवैधानिक नियुक्तिकोमा पनि र मैले अघि उहाँले भन्नुभएको टिप्पणी गर्न खोजेको मात्रै के हो भने जबसम्म त्यो नियुक्तिमा भागबन्डा हुने हेर्नुहोस् सामान्य तपाईँ हामी संवैधानिक निकायमा जाने त प्रबुद्ध व्यक्तित्व भन्छौँ हो तपाईँहरू बुद्धिजीवी भन्नुहुन्छ प्रबुद्ध भन्नुहोस् विज्ञ भन्नुहोस् त्यो विषयको साँच्चीकै प्रबुद्ध व्यक्तित्व हुने हो भने उसले कुनै एउटा पार्टीको कोटामा जानलाई लाज लाग्नुपर्छ त्यो के भन्नु पर्यो भने नि हामीले कलेक्टिभ रूपमा सुरुमै जब तपाईँ पार्टीको कोटामा मात्रै जाने होइन त्यो नियुक्तिको लागि लबिङ गर्नुहुन्छ पार्टीका नेताहरूलाई चाहे त्यो प्रतिपक्षीको हो चाहे सत्ताधारीको होस् अनि त्यहाँ जाने बित्तिकै नै त्यो संवैधानिक निकायको त्यो पदमा गएर एउटा निष्ठासहित आफ्नो कार्य सम्पादन गर्नलाई त्यही सम्झौता भइसकेको हुन्छ त्यसैले अर्को कुरा उहाँको कुरा मैले थोरै टिप्पणी गर्न चाहेको के हो भने जुन संवैधानिक निर्वाचन आयोगकै भनौँ निर्वाचन आयोगका विभिन्न त्यहाँ मुद्दाहरू परे मेरै गृह जिल्लामा मतपत्र च्यातिएको फेमस भयो त्यो आयो निर्वाचन आयोगमा र त्यतिखेर मिडियाको टिप्पणी अदालतमा गयो त्यो हेर्दाखेरि हामीहरू जस्तो बाहिरबाट हेर्दाखेरि निर्वाचन आयोग निष्पक्ष भएर त्यसमा राजनीतिक दबावमा गरेर गएको देखिए त्यो स्पष्ट भएको हो त्यस्ता कुरामा एउटा दुईटा परिघटना कस्तो हुनु पर्यो भने राजनीतिक शक्तिशाली राजनीतिज्ञहरूको दबाव थियो त्यो दबावमा निर्वाचन आयोगमा बसेको पदाधिकारीले त्यो मान्नुभन्दा हामीले राजीनामा गऱ्यौँ भने निस्किनुभयो भन्ने कहिले सुन्नु म फेरि म आउँछु यहाँहरूसँग आउँछु म समूह सरतर्फ लाग्छ यति बेला चाहिँ जस्तो यही कुरालाई नै निरन्तरता दिँदै अर्को मैले थप यहाँलाई चाहिँ के राखेँ भने विशेष गरी दृष्टि साप्ताहिकबाट यहाँ अलिकति खोज पत्रकारिता पनि गरिरहनु भएको हुन्छ त्यो आधारले पनि सङ्घीय निर्वाचनमा विदेशीको रुचि देखिने सुनिने गरेको त प्रष्ट छ स्थानीय तहमा पनि उनीहरूको स्वार्थ जोडिन्छ अहिलेको कुरा सँगसँगै है मैले यहाँलाई अब यो विदेशीको स्वार्थको कुरा गर्नु हो अब विदेशीको स्वार्थ त हरेक क्षेत्रमा जोडिन्छ स्थानीय निकाय निर्वाचन मात्रै होइन कि मिडियामा पनि जोडिन्छ होइन त्यही भएर हामीले मिडियामा विदेशी लगानी भित्राउनु हुन्न पनि भन्यौँ मिडिया भने जुत्ता कपडा आयात गरेर जस्तो कुराहरू होइन होइन मिडिया भनेको ब्रेन हो अनि मैले निर्वाचनको सन्दर्भमा जोड्न खोजेँ यहाँलाई हजुर निर्वाचनमा चाहिँ चासो हुन्छ कि हुँदैन उनीहरू अवश्य हुन्छ यो स्थानीय तहमा चाहिँ अवश्य हुन्छ किन भन्दाखेरि उत्तर चाइना जोडिएको छ दक्षिण भारत जोडिएको छ यहाँ हुने गतिविधिले उनको देशमा पनि प्रभाव पार्छ त्यस कारण उनको त्यो रहन्छ नै अब यहाँ अलिकति कुरा के आयो भन्दाखेरि राजनीति खतम भयो लोकतन्त्र कमजोर भयो भन्ने कुरा आयो र नियुक्तिका कुराहरूमा आयो यो सुरेश सरले जुन महत्त्वपूर्ण जुन कुरो उठाउनु भयो मैले पटक पटक के भन्ने गरिरहेको छु भन्दाखेरि राजनीति गर्ने मान्छेहरूमा उच्च नैतिकता हुनुपर्छ पटक पटक मैले लेख्ने पनि गरिरहेको छु कि राजनीति गर्ने व्यक्तिमा उच्च नैतिकता हुनुपर्छ भनेर मैले अहिले पनि काङ्ग्रेसको गणेश मानको नाम लेख्नु परेको छ कृष्णप्रसाद भट्टराईको नाम लेख्नु परेको छ एमालेको मनमोहन अधिकारीको नाम लेख्नु परेको छ र चाहिँ तपाईँको चाहिँ नि मदन भण्डारीको नाम लेख्नु परेको छ जो मरेर गइसके बाँचेकाहरूको नाम लिनु पर्दाखेरि को स्वच्छ नेता छ त तैँले भनेको प्रधानमन्त्री भन्दाखेरि एकजनाको नाम लिनु पनि 10चोटि सोध्नुपर्ने अवस्था छ यो अवस्था किन आयो त भन्दाखेरि उनीहरू स्वयंले यो अवस्था सिर्जना गरे अब तपाईँको चाहिँ नि संवैधानिक नियुक्ति दिँदाखेरि पैसा खाएर दिएपछि त्यो मान्छेको दृष्टिमा राजदूत नै भयो त्यो राजदूत नै भए पनि त्यो मान्छेको दृष्टिमा के हुन्छ यो प्रधानमन्त्री चोर कसरी उसलाई ठिक भन्छ भन्दैन नि र उनीहरूले यो नियुक्ति गर्दाखेरि पनि के कुरो सोध्नु पऱ्यो भन्दाखेरि मैले मेरा नाता गोतालाई नियुक्ति गरेँ भने आम जनताले के भन्छन् आम जनताले के भन्छन् त्यो कुरोलाई मात्रै उनीहरूले विचार गरेर काम गरे भने निश्चित रूपमा तपाईँको चाहिँ लोकतन्त्र सुदृढ भएर जान्छ होइन र त्यसका लागि फेरि पनि एउटा चाहिँ नि मिडिया नै हो मिडियादेखि कसैसँग नडराउने नेताहरू मिडियासँग डराउँछ त्यो त मेरो आफ्नो अनुभव नै छ तर समग्रमा भनौँ भने चाहिँ यहाँले भने जस्तै कङ्ग्रेसमा बिपीको समाजवाद एमाले र कम्युनिस्टहरूमा केहीमा मदन भण्डारीको बहुदलीय जनवाद माओवादीमा भन्यो भने शहीद परिवार भनिदियो भनेदेखि यो चाहिँ एउटा चुच्चे ढुङ्गा हो जसलाई परिक्रमा गरिसकिसकेपछि जति अपराध गरे पनि हुन्छ भने जस्तो बनेको होइन अब के छ भन्दाखेरि यिनै दलहरूले 62-63 जनआन्दोलन गरे नयाँ संविधान लेखे र पहिलो संविधान सभाले संविधान बनाउन सकेन र दोस्रो संविधान सभाबाट संविधान बन्यो संविधान बनाउँदाखेरि उनीहरूले के कुरो पत्ता लगायो भने
यो पटक पटक चाहिँ नेपालको अहिलेसम्मको चाहिँ आर्थिक विकास नहुनुको कारण के हो त भन्दाखेरि राजनीतिक अस्थिरता भन्ने कुरा पत्ता लगाए। पत्ता लगाइसकेपछि चाहिँ यो राजनीतिक अस्थिरतालाई हटाउनलाई के गर्नु त भन्दाखेरि संविधानमै व्यवस्था गर्ने। के व्यवस्था गर्ने भन्दाखेरि 40% सांसद हुनुपर्ने, 40% केन्द्रीय सदस्य हुनुपर्ने पार्टी फोड्नको लागि, नभए त्यसले पार्टी फोड्न नपाउने भनेर व्यवस्था यिनले नै गरे राजनीतिक स्थिरताको लागि। आखिर 2/3 सरकारले पनि त राजनीतिक स्थिरता दिन सक्दो रहेनछ भन्ने कुरो त देखियो। पुस 5 गते केपी ओलीले संसद विघटन गरिसकेपछि त 2/3 पनि राजनीतिक स्थिरता दिन सक्दो रहेछ भन्ने कुरालाई पुष्टि एकातिर गर्यो। अर्कोतिर कुनै पनि राजनीतिक दललाई 2/3 अब दिन नहुँदो रहेछ है, किन भन्दाखेरि यो फेरि पनि निरङ्कुश तानाशाह हुनसक्छ भन्ने एउटा चाहिँ सङ्केत गर्यो। र यसलाई हामीले मिडियाका मान्छेहरूले बौद्धिक वर्गहरूले गहन विश्लेषण के गर्नुपर्छ भन्दाखेरि पुस 5 गतेको संसद विघटन यदि सर्वोच्च अदालतले नसच्याएको भए हामी कहाँ पुग्थ्यौँ। केपी ओलीले त्यति बेला वैशाख 17 गते र वैशाख 27 गते प्रतिनिधि सभाको निर्वाचन तोकेर उनले संसद विघटन गरेका थिए। नेपाली काङ्ग्रेस प्रतिगमनको विरुद्धमा सडकमा थियो। नेकपा थिए त्यति बेला। माधवन नेपाल र चाहिँ प्रचण्डहरू सडकमा थिए। बाबुराम भट्टराई र चाहिँ उपेन्द्र यादवहरू सडकमा थिए। र चुनाव वैशाख 17 र 27 किन हुँदैन सक्दैन थियो भन्दाखेरि त्यति बेला कोरोना मुलुकमा थियो, लकडाउनमा मुलुक थियो। र मैले अरू मिडियामा पनि यो कुरो चर्चा किन गर्ने गरेको छु भन्दाखेरि यदि त्यति बेला केपी ओलीले गरेको पुस 5 गतेको संसद विघटन सदर भइदिएको भए देश कहाँ जान्थ्यो थाहा छैन। अर्को चुनाव नभएसम्म नयाँ सरकार बन्ने थिएन। केपी ओलीको सरकार 6 महिनापछि अटोमेटिकली फालिन्थ्यो संविधानबाट। त्यसपछि केपी ओलीपछि कसको सरकार आउँथ्यो, त्यो सरकारले के गर्थ्यो कसैले भन्न सक्दैन। त्यो केपी ओलीलाई मात्रै थाहा छ कि पुस 5 गते उनले त्यो संसद किन विघटन गरे र पुस 5 गतेकै परिणाम हो, विग्रह हो यो। अहिलेसम्म केपी ओली प्रधानमन्त्री हुन्थे, उनले स्थानीय निकायको निर्वाचन गर्थे, सङ्घको निर्वाचन गर्थे, प्रदेशको निर्वाचन गर्थे। म यति बेला इलामतर्फ लागेँ विशेष गरी तर उनी बिचैमा भागेर जानको कारणले गर्दाखेरि होइन मुलुकमा एउटा राजनीतिक विग्रहको स्थिति आयो। र त्यो स्थिति सम्हाल्नको लागि एउटा विशेष परिस्थितिमा कम्युनिस्टको सरकार आयो भने रुनु पनि पाइन्न भन्ने मान्छे हाँसी हाँसी प्रधानमन्त्री भयो, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर कम्युनिस्टहरू जानु पर्यो। 5 दलीय गठबन्धन के हो त भन्दाखेरि यो संविधान जोगाउने हो नाममा भयो, यो लोकतन्त्र जोगाउने नाममा भयो। अब उनीहरूले के कुरो सोच्नुपर्छ भन्दाखेरि स्थानीय निकायको निर्वाचनदेखि नै हामीले राम्रा जनप्रतिनिधिलाई उम्मेदवार बनाएका छौँ, हामी सुशासन कायम गर्छौँ, हामी भ्रष्टाचार गर्न दिन्नौँ, हामी भ्रष्टाचारलाई दण्डित गर्छौँ, मुखले होइन व्यवहारले गरेर देखाउने यो एउटा अवसर हो। नभए सरले भन्नुभयो जस्तै, सुरेश सरले भन्नुभयो जस्तै जनता फ्रस्ट्रेट भएपछि फेरि एउटा अर्को आन्दोलन हुन्छ। अर्को आन्दोलन भइसकेपछि फेरि यिनै अनुहार आउँछ। आखिर जनताले पाउने केही होइन, त्यो जनता पलायन हुनुपर्छ। देशको स्थिति यस्तै भएर जान्छ। र हिजो पनि मैले सोच्दै थिएँ कि चाहिँ नि तपाईँको चाहिँ नि चाइना 7 साल नेपालमा प्रयत्न ल्यायौँ, त्यही टाइममा चाहिँ चाइनामा चाहिँ तपाईँको चाहिँ माओले क्रान्ति गरे, त्यही टाइममा चाहिँ इन्डियाबाट चाहिँ तपाईँको अङ्ग्रेजहरू गए होइन। आज चाइना विश्वको सुपर पावर आर्थिक इकोनोमीमा टप किन भइरहेछ त? त्यहाँ त लोकतन्त्र त छैन। लोकतन्त्र नभए पनि तपाईँको चाहिँ संसारमा चाहिँ तपाईँको चाहिँ शक्तिशाली राष्ट्र बन्न सकिन्छ, समृद्ध हासिल गर्न सकिन्छ भन्ने च्यालेन्जका साथ तपाईँको चाहिँ आज चाइना उभिएको छ। केले भन्दाखेरि त्यहाँको नेतृत्वमा भएको एउटा चाहिँ देशप्रति र जनताप्रतिको एउटा चाहिँ सोचाइ। यही आएर सी जिनपिङले भने कम्युनिस्टका नेताहरूलाई एउटा कोठामा राखेर सोल्टिवटमा के भने माओले गरेको एउटै क्रान्तिले हामी यो उपलब्धि हासिल गरेका होइनौँ, निरन्तर जनतासँगको सहकार्य र सम्पर्कको कारणले गर्दाखेरि हामीले उपलब्धि हासिल गरेका हौँ। अब यहाँ चाहिँ के छ, चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, यिनलाई चुनावमा मात्रै जनता चाहिन्छ। र त्यो जनता किन्नको लागि पैसा चाहिन्छ। योभन्दा टाढा उनको सोच नै छैन। हस्, फेरि म यहाँसँग परिवर्तन हुनु जरुरी छ नेतृत्वको। हुन्छ, म यहाँसँग फेरि आउँछु। जस्तो विशेष गरी हेऱ्यो भने पार्टीका बैठकमा विशेष इमान्दार मानिएका, नकमाएका, लाभका पद नपाएका नेताहरू बारम्बार निर्वाचन प्रणाली फेर्नु पर्यो भनेर उठान गरेको पनि हामी सुन्छौँ। वास्तवमा के निर्वाचन प्रणालीमै पनि समस्याग्रस्त हो त्यो देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, जबसम्म यो सोचमा संस्कारमा हाम्रो आम मानिसको मतदाताहरूको, जसबाट नेता पनि भन्छन्, जसैबाट मान्छे संवैधानिक निकायमा पनि जान्छन्, जसबाट सबैतिर जान्छन्, जुन हाम्रो मिलियु भन्छन् नि जुन समाजको, त्यसमा हाम्रो संस्कारमा सबैभन्दा पहिले खोट छ। त्यो ठिक नहुन्जेलसम्म जतिसुकै प्रणाली फेरे पनि केही पनि फरक पर्नेवाला छैन। एउटा स्कुल के छ भने यो एफपीटीपी नगरेर सबै नै त्यो समानुपातिक गर्ने, पार्टीलाई भोट दिने, उम्मेदवार नै नहुने भन्ने एउटा स्कुल छ। त्यसबाट एउटा फाइदा के हुन्छ भने निर्वाचन खर्चको जुन समस्या छ त्यो चाहिँ नि सल्भ हुन्छ। तर यो नयाँ लोकतन्त्रमा इमर्जिङ डेमोक्रेसी भन्छौँ हामीले, त्यो मानिसको अनुहारलाई नदेखेर पार्टीलाई मात्रै भोट दिएर निर्वाचन खर्च त उम्मेदवारहरूको कम होला, तर त्यो सायद बेला आएको छैन कि यो चाहिँ नि अब कन्स्टिट्युसनल पोलिटिकल साइन्टिस्टहरूले डिबेट गर्ने कुरा हो। जस्तो अझ मैले यहाँसँग अलिकति मैले सजिलो यहाँलाई बनाएँ, यो निर्वाचन प्रणालीमाथि बहस भइरहेको बेला जति बेला तपाईँ निर्वाचन आयोगमा हुनुहुन्थ्यो र अहिले प्रत्यक्ष प्रणालीमा पनि धेरै दुरुपयोग भएको देखिन्छ र नेपाललाई सुहाउँदो कुनै त्यस्तो प्रणाली भन्न सक्नुहुन्छ यहाँले, यस्तो भइदिएको भए हुन सक्ने भन्ने? त्यस्तो अध्ययन मेरो छैन र इट्स नट माई प्लेस टु से द्याट, होइन? त्यो संविधानमा भएको कुरा हो र संविधानमा यदि परिवर्तन चाहन्छौँ भने त्यही किसिमको आवाज उठ्नुपर्छ र परिवर्तन। संविधान फेरि एकदमै त्यो पत्थरको लकीर होइन, त्यो अमेन्ड गर्नकै लागि नै बनेको हो, संशोधन गर्नको लागि नै बनेको हो। तर म एउटा केही पहिलाका कुराहरूमा अलिकति स्पष्टीकरण दिन चाहन्छु। निर्वाचन आयोगले स्थानीय तहमा स्थानीय सरकारको निर्वाचनमा अघिल्लोचोटि विदेशी पर्यवेक्षकहरूलाई पर्यवेक्षण गर्न दिएन, जुन विदेशी प्रभाव भन्नुभयो नि, त्यो गर्दाखेरि धेरै विरोध पनि भयो, धेरै क्वेसन पनि गरे, धेरै बाज्न पनि आए, धेरै मुलुकका प्रतिनिधिहरू हामीसँग, के अरे डिप्लोमेटिक प्रतिनिधिहरू, तर निर्वाचन आयोगले त्यो दिएन। र निर्वाचन आयोगको सोचाइ के छ भने जहाँसम्म जति बेलासम्म म थिएँ कि निर्वाचनमा विदेशी पैसा नलिने, नन निर्वाचनको बेला जब क्यापेसिटी बिल्डिङको बेला हुन्छ, ट्रेनिङ क्षमता वृद्धिको बेला हुन्छ, नलेजको सेयरिङको भने त्यो बेला चाहिँ नि हामी असिस्टेन्स लिने, तर जुन निर्वाचनको प्रक्रिया हुन्छ त्यसमा हामी विदेशी सहयोग नलिने भन्ने एकदमै त्यो पहिलाको संविधान सभाको निर्वाचनहरूमा अलिकति विदेशीहरू पनि आए, विदेशी पर्यवेक्षक पनि आए, किनभने लेजिटिमेसी चाहिएको थियो विदेशी पर्यवेक्षक ल्याउनुको कारण, हाम्रो चुनावको लेजिटिमेसी चाहिएको थियो। तर अब हाम्रो चुनाव राम्रो भइसक्यो, क्रेडिबल भइसक्यो र दिन प्रतिदिन निर्वाचन चाहिँ नि बढी नै बेटर भइराखेको छ भन्ने मेरो विश्वास छ। हेर्नुहोस्, पहिलाको जुन प्रचार गर्ने तरिका थियो त्यसमा धेरै परिवर्तन आएको छ क्रमशः, होइन? अब तपाईँहरूले भित्तामा त्यो पोस्टरहरू त्यस्तो देख्नुहुन्न। र जहाँसम्म अब निर्वाचन खर्चको कुरा छ त्यो गर्नेको चाहिँ एउटा सिँगै ठुलै डिबेट चाहिन्छ, हामी 1-2 घन्टाले पनि पुग्दैन। त्यसैले हामीले के गर्नुपर्छ भने संवैधानिक निकायमा, अनि एउटा एकदमै मैले यहाँ सुने कि सब तिनैजनाले भन्नुभयो संवैधानिक निकायहरूमा नियुक्ति चाहिँ नि पैसाको आधारमा हुन्छ, मैले पनि सुन्छु, तर मेरो अनुभव किन छैन भने कि मैले पैसा दिएको छैन, मैले तिरिन र हुनसक्छ जुन हामी क्विड प्रो को भन्छौँ नि, जसरी हामीले नेताहरूले पार्टीहरूले कुनै व्यक्तिसँग कुनै व्यापारीसँग दलाल ठेकेदारसँग पैसा लिएपछि फर्काउनु पर्छ, यदि त्यस्तो भएको छ भने त पक्कै पनि त्यो चाहिँ नि दूषित हुन सक्छ त्यस्तो नियुक्ति, तर मेरो अनुभवमा चाहिँ छैन, किनकि आफूले त्यस्तो पैसा दिन पनि परेन र त्यस्तो गर्न पनि आवश्यकता परेन। त्यसैले यो एकदमै जरुरी छ कि यदि पैसाको ले नियुक्ति भएको छ भने त त्यही नै हुन्छ। फेरि जुन दलहरूले उम्मेदवारहरूले मान्छेसँग पैसा लिएर उसको रिटर्नमा त्यही क्विड प्रोको फेभर गरेर नीतिगत भ्रष्टाचारको जहाँ सुरुवात हुन्छ भनेकै नै निर्वाचन खर्च र पोलिटिकल फाइनेन्सले हो नि त। सो त्यो हो भने चाहिँ नि पक्कै समस्या छ। तर मैले किनकि आफूले अनुभव नगरेको हुनाले मलाई चाहिँ नि त्यो सबैले त्यसो भन्दाखेरि ए हो र त्यसको कि त त्यस्तो छ भने हामीसँग कहीँ प्रमाण छ भने त्यसको खोजी पत्रकारिता गरौँ, एउटा कुरालाई टुङ्गोमा पुऱ्याउँ। हाम्रो समस्या के छ भने पत्रकारिता र सञ्चार माध्यमहरूको पनि कुनै कुराको उठान गर्ने अनि टुङ्गोमा नपुर्याउने। जस्तो मैले हाम्रो बेला अब निर्वाचन आयोगको पनि समस्या छ, म यो अलिकति देख्छु, हाम्रो प्रेस अफिस राम्रो छैन। निर्वाचन आयोगको बेलामा निर्वाचन आयोगका सबै कर्मचारी आयुक्तहरू असाध्यै व्यस्त हुन्छन्, अनि फेरि इन्फर्मेसन फ्लो गर्ने हाम्रो बानी छैन। त सबै ब्युरोक्रेसीका मान्छे छन्। हेर्नुहोस्, पहिला म निर्वाचन आयोगमा जाँदाखेरि प्रेस रिलिज कस्तो लेख्थेँ सम्बुझी थाहा छ? प्रेस रिलिज लेख्नुहोस् भने हाम्रो प्रवक्ताले फलाना फलानाले भेट्यो भन्ने, क्या त्यो म्याटर केही पनि छैन, होइन? इन्फर्मेसन त यस्तो दिँदैनन् हाम्रो ब्युरोक्राट्सहरूले कि त्यो अब दियो भने के नै हुन्छ भन्ने, होइन?
अब इन्फर्मेसन नभएपछि प्रेसले त उसलाई त न्युज चाहियो अनि स्पेकुलेसन गर्छ स्पेकुलेसन गरेपछि जे पनि सुन्छ ट्याक्सी खर्च लिए येलो प्यागोडा जाँदाखेरि भन्ने त्यो समाचार भन्छ क्या निर्वाचन आयोगले कसरी काम गरिराखेको छ होइन त्यो कामको प्रोसेसको डेप्थमा स्टोरी नगरेर ट्याक्सी भाडाको कुरा गरिन्छ र ट्याक्सी भाडाको कुरामा आज यो एउटा पाएको छु फोरममा भन्छु म गएर भोलिपल्ट बुझेँ क्या के भएको रहेछ भन्दाखेरि किनकि कुनै आयुक्तले पनि त्यस्तो दिने त सम्भावनै छैन आफ्नो चाहिँ ड्राइभर छ गाडी छ किन ट्याक्सी भाडा लिन्छ भन्दा अर्को जिल्लाको तालिममा येलो प्यागोडा नजिक हुन्छ भने तालिम गरेको त्यो त्यो कर्मचारीले ठेगाना आफ्नो निर्वाचन आयोग लेख्यो गएको ठाउँ कहाँ लेख्यो येलो प्यागोडा कुनै एकदम उत्साही पत्रकारले त्यो अचकल्टो पेपर पायो मैले यहाँसम्म हेर्नुहोस् महालेखाको जब हुन्छ अडिट हाम्रो मलाई नै भनेको छ कि पेट्रोल डिजल दुइटै खाइ भनेर है त्यो चाहिँ के भएको रहेछ भने अब 6 वर्ष बस्दाखेरि कुनै बेला कुनै गाडी जुन मलाई दिइएको थियो पेट्रोलको थियो एकै वर्षमा एकचोटि पेट्रोल एकचोटि डिजल हालेपछि त्यो अचकल्टो जुन महालेखाले सोधेर पठाएको छ हाम्रो लेखालाई त्यो कागज कसैले पायो कि अनि हो भनेर लेखिदियो हेर्नुहोस् त्यसपछि त्यो कुरा त महालेखाको उसमा त आएन नि जुन गाडी नम्बर दिएको हुन्छ हाम्रो प्रशासनले जुन गाडीको नम्बर ल्याउँछ कुपन हुन्छ त्यही गाडीमा हाल्छ कहिले डिजलको गाडी पर्यो होला कहिले पेट्रोलको हामी त्यही यो पत्रकारिता गर्दा यो गम्भीर हुनुपर्ने अब हामी करिब हल्लुको किसिमले कसैलाई पनि यसरी आरोप लगाउँछ आज हामी करिब यिनै विषयमा मात्रै घुमिरह्यौँ यो बसाइमा मैले सरसँग अलिकति फरक प्रसङ्गमा रहेर मैले कुराकानी गर्न चाहेँ विशेष गरी अब 30 गते निर्वाचन हुँदैछ अहिलेसम्मको हेऱ्यो भने दलहरूले उठाएका जनप्रतिनिधि विगतकै व्यक्तिहरूलाई दोहोऱ्याएको पनि देखिन्छ नयाँ आउने सम्भावना कमै हो कि भने जस्तो पनि देखिन्छ लोकतन्त्रमा चाहिँ जब मतदाताहरू चलायमान हुन्छन् गतिशील हुन्छन् तब मात्रै मजबुत हुन्छ भनेर भन्छौँ त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले यो पटक होइन हाम्रो तपाईँले भन्नुभएको त्यो चलायमान दुईटा हिसाबले एउटा चाहिँ अब दलहरूभित्रै चलायमान हुने एउटा पहिला एउटा दललाई दिएकोले अर्को दललाई दिने अब हाम्रोमा कस्तो भइदियो भने अब खास गरी जुन ठुला दलहरू संस्थापन दलहरू भनौँ नेपालको राजनीतिको अब अहिले सत्ताधारी दल प्रमुख प्रतिपक्षी दल ती सबै दलहरू हेर्दा सबै उस्तै भए घोषणापत्र हेऱ्यो भने खासै फरक छैन त्यो सबै आयो अब कुरा भइसक्यो हाम्रो राजनीति कस्तो भयो भने अब एउटा चुनाव जितिसकेपछि अर्को चुनावको तयारी गर्ने त्यो चुनाव जितेर गएकोले जनताप्रति डेलिभरी दिने होइन जनताको भावना आकांक्षा के छ भन्ने त होइन यो स्थानीय तह निर्वाचन नै संघीय निर्वाचन लक्षित जस्तो देखिन्छ जस्तै आइसक्यो होइन अनि त्यसले गर्दाखेरि कस्तो भयो भने त्यो राजनीति डेलिभरी गर्ने परिणाममुखी राजनीति हुन सकेन अब त्यो चाहिँ अब एक हिसाबले भन्नु हो भने अघि हामीले जुन चर्चा गऱ्यौँ दलका नेताहरूको कुरो घोषणापत्र उम्मेदवारको छलफलको कुरा गर्नु हो भने एक हिसाबले उहाँहरूले नभनिकन त्यो चाहिँ हरेस खाइसकेको म मनोविज्ञान देख्छु यो डेलिभरी गर्ने काम हाम्रो होइन भनेको बसको कुरा होइन डेलिभरी गर्ने भनेको जुन निरन्तरताको कुरो छ बजेट खर्च गर्ने भइरहेका कुरा त गरौँला तर जुन आम जनताले आकांक्षा अपेक्षा गरे जस्तो एउटा संरचनात्मक परिवर्तन उल्लेख्य परिवर्तन देखिने गरी अब विकास भन्नुहोस् सुशासन भन्नुहोस् त्यसको अथवा सामाजिक सेवा भन्नुहोस् त्यसको मार्ग परिवर्तन नै हुने किसिमको त्यो आशा चाहिँ त्यो हरेस खाइसकेका छन् त्यसैले कहाँनिर गएर राजनीति जकडियो भन्ने मलाई लाग्छ भने नि यो चाहिँ हाम्रो जुन दलीय व्यवस्था हामीले अभ्यास गरिसकेपछि दलले चाहिँ नि के गर्यो भने राजनीतिलाई मात्र राजनीतिकरण दलीयकरण भएन समाजलाई नै दलीयकरण गरिदियो यहाँ हाम्रो राजनीति चाहिँ नि राजनीति मात्र होइन यो राजनीतिक सामाजिक अभ्यास भइरहेछ कि तपाईँ गाउँमा जानुभयो भने एउटा राजनीतिक ठुला दल वा राजनीतिक पार्टीसँग तपाईँ आड लागेको छैन भने एउटा किसानको दुध बिक्री हुँदैन किनभने त्यो दुधको डेरी कमिटी छ एउटा पार्टीमा छैन भने हाम्रो दुध पुगिसक्यो त अर्कै डेरी बेच्न चाहिँ हामी लिइदिँदैनौँ त्यो वास्तविकता छ हेर्नुहोस् दुधका कमिटी हो नि त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको किन अब यो हामी झट्ट हेर्दाखेरि यो जनताहरू नै त्यस्ता हुन् त्यसैमा भोट दिन्छन् भन्छौँ एक तल ओर्लेर त्यो ग्रामीण परिवेशमा ग्रासरुटमा लिएर जनताको बाध्यता हेऱ्यो भने छुट्टै कथा छ फेरि होइन उनीहरूलाई थाहा छ यो चाहिँ अब के भन्छ त्यो खराब विकल्प मध्येको छान्नुपर्ने अनि खराब दुइटै खराब हुनु भने त पहिल्यैदेखि बाजेको पालादेखि दिइहालेको चाहिँ नि यो पार्टीको किन छोड्ने भन्ने अब त्यो मनोविज्ञानले काम गरेको छ तपाईँले भन्नुभएको सही हो चलायमान देखिँदैन सरसँग मैले अन्तिममा एकदमै संक्षेपमा भनिदिनु होला जुन कि अवस्था देखिएको छ जति नै गाली गरे पनि स्थानीय जनप्रतिनिधिलाई जति भने पनि लास्टमा जनताले भोट दिने पनि तिनै दलका जनप्रतिनिधिलाई हुन् यहाँले यसपटक पल्लाभारीको हिसाबले विगतको
तुलनामा फरक केही जनमत आउला भन्ने यहाँलाई लाग्छ? त्यो सम्भावना यहाँले देख्नुहुन्छ? धेरै फरक जनमत आउँछ यसपालिको स्थानीय निकाय निर्वाचनमा। किन भन्दाखेरि यसपालिको स्थानीय निकायको निर्वाचन कुनै एउटा दल लडिरहेको छैन। 5 दलीय गठबन्धन एकातिर छ र एमाले एक्लो छ। यस कारणले गर्दाखेरि पनि 74 सालको चाहिँ स्थानीय निकायमा एमाले जुन 17% 40% जुन मत ल्याएको थियो, अहिले एमाले विभाजन भएको अवस्था छ र ऊ 5 दलीय गठबन्धनमा नेकपा एकीकृत समाजवादी भनेर माधव नेपाल 5 दलीय गठबन्धनमा गएको छ र यसले ठुलो घाटा नेकपा एमालेलाई पुर्याउने छ र उसले 74 सालमा जुन एउटा चाहिँ नि मत पाएको थियो त्यो मत यसपटक विभाजित हुनेछ र लोकतन्त्रको राम्रो पक्ष स्वस्थ प्रतिस्पर्धा हो भने दलहरू बिचको चाहिँ आपसी सहमति पनि सुन्दर पक्ष हो। सायद विश्वमै तपाईँको चाहिँ नि त्यसलाई सुन्दर पक्ष मान्ने कि सिन्डिकेट हो भनेर मान्ने? सिन्डिकेट भन्दा पनि तपाईँको चाहिँ नि सुन्दर पक्ष भनौँ। किन भन्दाखेरि अब विचारै नमिल्ने काङ्ग्रेसलाई माओवादीले भोट हाल्नुपर्ने बाध्यता छ, माओवादीले काङ्ग्रेसलाई हाल्नुपर्ने बाध्यता छ, समाजवादीले तपाईँको चाहिँ नि जनता समाजवादीलाई हाल्नुपर्ने बाध्यता छ, जनता समाजवादीले जनमोर्चालाई हाल्नुपर्ने बाध्यता छ। सिद्धान्त मिल्दै नमिल्ने तर त्यसको उपर चाहिँ आज स्वतन्त्र उम्मेदवारहरू हुन् भनेर भनियो भने के हुन्छ? सिन्डिकेटको मैले जुन सिन्डिकेट स्वतन्त्र उम्मेदवारहरूलाई दिन त जनता तपाईँको चाहिँ स्वतन्त्रै छन् र यिनका अत्याचार सहन नसकेर बेटर देन बेस्ट मैले गर्छु भनेर ती अनुहारहरू अगाडि आएका हुन्। तर दलीय व्यवस्थामा के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले स्वतन्त्र भएर चुनाव जित्न धेरै गाह्रो पर्छ दलीय व्यवस्थामा। त्यस कारणले गर्दाखेरि 5 दलीय गठबन्धन भएका कारणले पनि तपाईँको यसपटक तपाईँको चाहिँ नेकपा एमाले ठुलो हार बिहोर्न किन पनि परेको छ भन्दाखेरि नेकपा एमाले 2074 सालको चाहिँ निर्वाचनमा 2/3 तपाईँको चाहिँ स्थानीय निकाय पाउँदाखेरि के गर्यो भन्ने प्रश्न त जनताले गरिरहेका छन्। तर यी कुराहरूलाई जति पनि राजनीतिक दलका मान्छेहरू मैदानमा गएका छन् उनीहरूले जति चर्को स्वर उठाउनु पर्ने हो त्यो उठाउन सकिरहेका छैन। हुन्छ म्याम सामु अन्त्यमा म यो विषयभन्दा नि अलिकति फरक यहाँसँग रहेँ, हामी अन्त्य मान्छौँ, संक्षेपमै जवाफ दिनुहोला। आचार संहिताको कुरा यति बेला निर्वाचन आयोगले पटक पटक आज पनि एउटा आचार संहिताको विषय उठाइरहेको छ। तर आचार संहिताको कुरा उठाउने कार्यान्वयन नगर्ने निर्वाचन आयोगको पनि त्यो एउटा रोगै जस्तो छ। त्यो गर्नै नसक्ने हो कि अघि सरले भने जस्तै सुरुमै विभिन्न दलबाट भागभण्डामा परेको हुन्छ त्यही कारणले हो भन्ने मात्रै? यो भागभण्डा भन्ने कुरा अलिक अति नै भयो हेर्नुहोस्। अब यो पार्टीहरू छन् कसैले न कसैले सिफारिस गर्छन् त्यसलाई भागभण्डा भन्ने अब हाम्रो चलन छ। तर आचार संहिताको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने आचार संहिता इज अ मोरल डकुमेन्ट, त्यो ऐन होइन। र यी सबै दलहरू एउटा बेसिक डकुमेन्ट सधैँ हुन्छ र हरेकचोटि हरेक चुनावमा सबै दलका व्यक्ति अरू स्टेक होल्डर्स पनि बसेर यसलाई डिसाइड गर्छन् होइन। इट्स अ मोरल डकुमेन्ट। आफूले आफैलाई दिएको हामी यसलाई पालना गर्छौँ भनेर प्लेज गरेको हुन्छ। हामीले के कल्पना गर्छौँ निर्वाचन आयोगलाई गाली गर्दा भने निर्वाचन आयोग चाहिँ एकदम प्रहरी जस्तो अनि दल उम्मेदवार सबै अपराधी जस्तो र चुनावका बेला सबलाई डन्डाले पिट्ने, त्यो होइन। आचार संहितामा कारबाही गर्नु भनेको इट्स अ पब्लिक सेमको कुरा हो होइन। कसैलाई सजाय दिनु या कसैलाई निर्वाचनमा भाग लिनबाट वञ्चित गर्ने उद्देश्य आयोगको हुँदैन। आयोगको उद्देश्य के हो भने निर्वाचन आयोग एउटा यस्तो निकाय हो, एउटा स्टेक होल्डर हो जसले चाहन्छ कि लोकतन्त्रको भ्याल्युज मान्यताहरू बिस्तारै स्थापित हुँदै जाउन् होइन। अनि हाम्रो एक्सपेक्टेसन के हुन्छ भने निर्वाचन आयोगले एउटा गल्लीमा पनि कहाँतिर त्यहाँ भाइलेट गरेको छ त्यहाँ पनि पुगेर तिनीहरूलाई लगेर समातिहालोस् होइन। त्यो जुन प्रतिनिधि समाचारमा आउँछन् प्रतिनिधि केसहरू हुन्छन् जसमा कारबाही गर्छ द्याट सुड बी ए डिटरेन्ट होइन। निर्वाचन आयोगलाई अब के हामी के चाहन्छौँ कि अब यो कतिवटा क्षेत्रमा दिनमा 1000 भायोलेसन भइरह होला, निर्वाचन आयोग के सबैको पछि जान सक्छ कि निर्वाचन आयोगले अरू सबै काम छोडेर चुनाव गराउने? कहिले पनि हेर्नुहोस् निर्वाचन आयोगले आफ्नो डेलिभरीमा कहिले पनि कमजोरी भएको छैन। नाइजेरियाको उदाहरण छ, पोहोर सालको बेलामा सामान नपुगेर लजिस्टिक्सको प्रब्लमले निर्वाचन सार्नु परेको। निर्वाचन आयोग 120 दिनमा निर्वाचन गराउँछ भन्छ, 90 दिनमा गराउँछ, कति प्रेसरमा काम गरिराखेका हुन्छ। आचार संहिताको समिति हुन्छ, दिनभरि आचार संहिताकै काम गरिराखेको एउटा ऊ छ। तर आचार संहिताबाट हाम्रो यो एक्सपेक्टेसन्स चाहिँ अलिक मलाई अनरियलिस्टिक लाग्छ कि निर्वाचन आयोगलाई एभ्री उसमा गएर हस् अन्त्यमा सरले के भन्न खोज्दै हुन्छ? समय तर सकिसकेको छ। भारतको भन्नुभयो, भारतको निर्वाचन आयोग बलियो भएको टिएन सेसन भन्ने हुनुहुन्थ्यो, सायद उहाँले इन्टरभेन्सन गर्नुभएको त्यस्तैमा नै थियो। त्यो आचार संहिताकैमा
यो के हो भने नि टिएन सेसन अब म कानुनको विद्यार्थी होइन तर कहिलेकाहीँ कानुन के हुनुपर्छ भने लोकतन्त्रमा आम जनताको आकाङ्क्षा र हाम्रो बिग्रिरहेको के हो भन्नेमा म के चाहन्छु भने आचार संहिता मात्रै भयो भने पनि त्यो रेड लाइन क्रस गरेर अहिलेको अवेज जुन चाहिँ नि तपाईँको निर्वाचनका जति विकृति छन् त्यसलाई सुधार्ने कमसेकम अहिलेकै निर्वाचन आयोगले पनि 1 दर्जन जति उम्मेदवारको जित्ने उम्मेदवारको उम्मेदवारी खारेज गरेको पढ्न पाऊँ हामी समर्थन द्याट इज व्हाट वी नीड एट दिस पोइन्ट नत्र यहाँहरु टिएन सेसनको समय र त्यो बेलाको सन्दर्भको कुरा फेरि हामी अरू बेला गरौँला अथवा यो कार्यक्रम सकेपछि गरौँला सर हस् यहाँहरुको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुरा गर्यौं विशेष गरी मिसन 753 मा हामीसँग हुनुहुन्थ्यो विकास विचारक प्राध्यापक डाक्टर सूर्यराज आचार्य त्यसैगरी पूर्व निर्वाचन आयुक्त इला शर्मा अनि वरिष्ठ पत्रकार एवं नेकपा समाजवादीका केन्द्रीय सदस्य तथा हाल दृष्टि साप्ताहिकका सम्पादक पनि हुनुहुन्छ शम्भु श्रेष्ठ उहाँहरुसँग कुराकानी गर्यौं आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको हामी यो बसाइमा फेरि यही फर्म्याटलाई निरन्तरता दिनेछौं तबसम्मका लागि बिदा दिनुहोस् हवस् त नमस्ते